कञ्चनपुरमा हुलाकी राजमार्ग निर्माणमा भारतीय पक्षको अवरोध, प्रधानमन्त्री कार्यालयले माग्यो कागजात। प्रधानमन्त्री भन्छन् गोर्खा सेनाको योगदान सम्झिएर बेलायतले कोरोना खोप सहयोग गर्नुपर्छ। बाबुराम भट्टराईको कटाक्ष, नाकाबन्दीको समर्थक र विरोधी कसरी एकै ठाउँ भए, जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा राख्ने बारे अध्ययन गर्न समिति गठन गरियो। स्वच्छ वातावरणमा बाँच्न पाउनुपर्छ भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। मन्त्रीबाट हट्न साथ प्रदीप गेवालीले सार्वजनिक गरे सम्पत्ति विवरण। माधव नेपाल समूहको निचोड एकता प्रयास गर्ने तर वार्ता नलम्ब्याउने। यातायात र विद्यार्थीको परीक्षा सम्बन्धी महत्त्वपूर्ण सूचना। केपी ओली सरकारका 16 मन्त्रीको को हुन् त? यसबारे पुरै जानकारी। हृदय त्रिपाठीले भने वरियता नमिलेकाले मन्त्री परिषद पदबाट बाहिरिए। अफ्रिका कोरोनाको तेस्रो लहरको जोखिममा भन्दै WHO को भनाई। असार 1 गतेदेखि कुन कुन जिल्लामा विद्यालय सञ्चालन गरिनेछन् त? यसबारे महत्त्वपूर्ण सूचना। एमालेमा निष्कासित नेताद्वय झलनाथ खनाल र माधव नेपाल समूहको स्थायी कमिटी बैठक बस्दै 1 महिना मेलम्चीको पानी वितरण नहुने, देशका केही स्थानमा वर्षाको सम्भावना, मौसम सम्बन्धी पुरै जानकारी। तेलको मूल्यमा अस्वाभाविक वृद्धि, कोरोना संक्रमणको तेस्रो र चौथो लहर आउन सक्ने, निषेधाज्ञा खुकुलो बनाउने तयारी, राहतमा राजनीतिक हुन नदिने, एयरपोर्ट र रविलामी छाने सम्बन्धी ठूलो खबर। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस आजको पहिलो समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना संक्रमणको दोस्रो लहर पश्चात तेस्रो र चौथो लहर आउन सक्ने भन्दै तयारी अवस्थामा रहन सरकारले आग्रह गरेको छ। प्रथम र दोस्रो लहरले अत्याधिक मात्रामा प्रौढ तथा युवा संक्रमित भएकाले तेस्रो र चौथो लहरमा बालबालिका बढी मात्रामा संक्रमित हुन सक्ने स्वास्थ्य जनसंख्या मन्त्रालयले औल्याएको छ। यसका लागि सबै अस्पताल स्वास्थ्य संस्थालाई स्वीकृति सहितको कम्तीमा 20% कोभिड-19 संक्रमित बालबालिका उपचारमा प्रयोग हुने गरी तयारी अवस्थामा राख्न आग्रह गरिएको छ। मन्त्रालयले कोरोना संक्रमण लहर पुनः आउन सक्ने भन्दै सचेत र सजग रहनुपर्नेमा समेत जोड दिएको छ। विशेष गरी कोरोना संक्रमणको तेस्रो र चौथो लहर आउन सक्ने भन्दै तयारी अवस्थामा रहन सरकारले आग्रह गरेको छ। आउनुस अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, उत्पादकले भान्सामा प्रयोग हुने तेलको मूल्य अस्वाभाविक वृद्धि गरेको विषयलाई वाणिज्य तथा आपूर्ति विभाग र मातहतका कार्यालयहरूले सूक्ष्म अध्ययन थालेका छन्। अन्तर्राष्ट्रिय बजारमा तेलको कच्चा पदार्थमा भएको मूल्य वृद्धिका कारण नेपालमा समेत चालु आर्थिक वर्ष 2077-78 भित्रै अस्वाभाविक मूल्य वृद्धि भएपछि उद्योगसँग कागजात माग गरेर अध्ययन थालेको हो। वाणिज्य तथा आपूर्ति उपभोक्ता संरक्षण सहित कार्यालय विराटनगरका प्रमुख सन्तोष पोखरेलले तेल उत्पादक उद्योगीहरूसँग कच्चा पदार्थको आयातको प्रज्ञापन पत्र र प्रशोधन पछिको मूल्यान्तर अध्ययनका लागि कागजात मगाइएको जानकारी दिएका छन्। तेलको मूल्यमा स्वाभाविक वृद्धि हुने विषय अन्तर्राष्ट्रिय बजारसँग सम्बन्धित छ कि छैन भनेर अरू प्रतित पत्र, प्रज्ञापन पत्र र उत्पादित वस्तुको कायम मूल्यको अध्ययन गरिएको पोखरेलको भनाइरहेको छ। अहिले नेपालका विभिन्न ठाउँहरूमा खाने तेलको मूल्य अत्याधिक बढाइएको छ। यदि तपाईहरु बस्ने ठाउँमा पनि तेलको मूल्य बढाएर कति पुर्याएको छ, हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन सक्नुहुनेछ। आउनुस अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा अब झण्डै 1 महिना मेलम्चीको पानी वितरण नहुने भएको छ। यसबारेमा तपाईहरुलाई हामीले यसबारेमा पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिइसकेका छौं। सुरुङ पुरै खाली गरेर त्यसको परीक्षण निरीक्षण गर्न लागि काले पनि पानी वितरण अवरुद्ध हुन लागेको हो। सुरुङ निर्माण गर्दा समय नदेखिएमा पुनः पानी ल्याउँदा 30 देखि 40 दिनसम्म लाग्न सक्ने मेलम्ची खानेपानी विकास समितिका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले बताउनु भएको छ। उनका अनुसार पहिले पानी झर्ने दरमा नै खाली गर्दा 15 दिन लाग्ने देखिएको छ भने त्यस्तै 27 किलोमिटर सुरुङको निरीक्षणका लागि 10 दिन लाग्ने भन्दै बताइएको छ। 2 वर्ष पहिले चिनिया निर्माण कम्पनी सिनो हाइड्रोसँग ठेक्का सम्झौता हुँदा कार्यविधिमा सुरुङमा पानी भरेर पुनः खाली गराएर निरीक्षण गर्ने उल्लेख समेत गरिएको थियो। उनले भने कार्यविधिमा अन्तिम काम नै सुरु खाली गर्ने हो। खाली गरेर समयमा पुनः पानी भरेपछि त्यो कार्ययोजनामा सफल हुन्छ भन्दै उनले बताएका छन्। झण्डै 3 महिना पहिले पहिलो पटक मेलम्चीको पानी काठमाडौँ ल्याएको थियो भने अहिले अन्य समस्या भने देखिएको छैन। विशेष गरी 1 महिना मेलम्चीको पानी वितरण नहुने भएको छ। आउनुस अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका नेता प्रदीप गेवालीले परराष्ट्र मन्त्री पदबाट हट्न साथ आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। सामाजिक सञ्जाल मार्फत गेवालीले 3.5 वर्ष मन्त्री रहँदाको सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्। उनले विदेश भ्रमणबाट आएको लेबी पार्टीको खातामा बुझाएको उल्लेख गरेका छन्। यस अवधिमा मेरो तर्फबाट पनि विदेश भ्रमण बापतको लेबी 3,14,930 र पारिश्रमिक बापतको लेबी 6,20,000 गरी जम्मा 9,34,330 पार्टी खातामा जम्मा भएको भन्दै उनले सामाजिक सञ्जालमा लेखेका छन्। पारिश्रमिकको करकट्टी बापत 3,72,891.13 रुपियाँ सरकारी कोषमा दाखिला भएको पनि गेवालीले उल्लेख गरेका छन् भने यसबाहेक आफ्नो बैंक खातामा 7,41,775.60 रुपियाँ बचत रहेको पनि उल्लेख गरेका छन्। मन्त्री रहँदा 200 जति पुस्तक थपिनु बाहेक सम्पत्ति विवरणमा कुनै पनि फेरबदल नभएको गेवालीले प्रश्न पारेका छन्। शनिबार बिहानै मन्त्री निवास छाड्ने जानकारी दिएका गेवालीले शुक्रबार नै सवारी साधन र ल्यापटप बुझाएको उल्लेख गरेका छन्। उनले मन्त्री रहँदा साथ सहयोग गर्ने सबैलाई धन्यवाद समेत दिएका छन्। विशेष गरी मन्त्रीबाट हट्न साथ परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सम्पत्ति विवरण सार्वजनिक
गरेका छन्। आउनु खबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले बेलायती समकक्षी बोरिस जोन्सनलाई कोरोना खोप उपलब्ध गराउन आग्रह गरेका छन्। बीबीसीसँग कुराकानी गर्दै प्रधानमन्त्री केपी ओलीले दुई देशका बीचमा ऐतिहासिक सम्बन्ध रहेकाले नेपाललाई खोप उपलब्ध गराउनु बेलायतको जिम्मेवारी भएको उल्लेख समेत गरेका छन्। म बेलायत सरकार र विशेष गरी प्रधानमन्त्री बोरिस जोन्सनलाई नेपालको अवस्था र हामीले भोगिरहेको समस्याबारे आश्वस्त पार्न चाहन्छु। प्रधानमन्त्री केपी ओलीले भनेका छन्, बेलायतमा रहेका गोर्खा सैनिकहरूको योगदानका कारण बेलायतले कोभिड सहयोगमा नेपाललाई उच्च प्राथमिकतामा राख्नुपर्छ। प्रधानमन्त्री केपी ओलीले नेपालले जनतालाई भ्याक्सिन लगाइदिएकोमा कोरोना नियन्त्रण आउने नत्र नियन्त्रणमा कठिन हुने समेत उल्लेख गरेका छन्। प्रधानमन्त्रीले बेलायत नेपालको सबैभन्दा पुरानो मित्र भएकाले खोपका लागि सिधै आग्रह गरेको समेत उल्लेख गरेका छन् र गोर्खा सैनिकहरूले उनीहरूको जीवनलाई नै खतरामा राखेर धेरै वर्ष बेलायतमा काम गरिरहेका छन्। ओलीको भनाइरहेको छ, बेलायतमा काम गरिरहेका धेरै गोर्खा सैनिक परिवार नेपालमा रहेका छन्, त्यसैले दुई मुलुक बीचको बलियो कनेक्सन छ भन्दै उनले भनेका छन्। विशेष गरी गोर्खा सैनिकको योगदान सम्झिएर बेलायतले कोरोना खोप सहयोग गर्नुपर्छ भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनु खबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, विश्व स्वास्थ्य संगठन WHO ले अफ्रिकामा कोरोना भाइरस कोभिड-19 को तेस्रो लहर फैलिन सक्ने चेतावनी दिएको छ। अहिले विश्वभरका धेरै मुलुकहरूमा कोरोना संक्रमणको नयाँ लहर फैलिरहेको अवस्थामा अफ्रिका भने त्यसको सामना गर्न तयार नरहेको WHO ले समेत बताएको छ। धेरै अस्पताल तथा क्लिनिक ठूलो संख्यामा गम्भीर बिरामीको संख्या बढेको अवस्थामा त्यसलाई समाधान गर्न तयारी अवस्थामा छैनन्। WHO ले अफ्रिकाकी क्षेत्रीय निर्देशक मात्सिडिसो मोइटीले भनेकी छिन्। अफ्रिकामा कोरोनाको तेस्रो लहर फैलिने जोखिम उच्च रहेको र अहिले पनि अफ्रिकामा कोरोनाका नयाँ संक्रमितको संख्या बढिरहेको उनको भनाइरहेको छ। अहिलेसम्म अफ्रिकामा आधिकारिक रूपमा 48 लाख भन्दा धेरै संक्रमित फेला परेका छन् भने 1,30,000 भन्दा धेरैको कोरोना संक्रमणबाट मृत्यु समेत भइसकेको छ। गत महिना मेमा WHO ले गरेको सर्वेक्षणमा गम्भीर बिरामीको संख्या बढेको अवस्थामा अफ्रिकामा स्वास्थ्य सेवाको अभाव हुने देखिएको समेत बताइएको थियो। विशेष गरी अफ्रिका कोरोना संक्रमणको तेस्रो लहरको जोखिममा छ भन्दै WHO ले भनेको छ। आउनु खबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्कीले निषेधाज्ञा खुकुलो बनाइने बताएका छन्। 1 महिना लामो समयदेखिको निषेधाज्ञा अब असार लागेसँगै केही खुकुलो हुने बताएका हुन्। संसद समूह मोरङले आयोजना गरेको भर्चुअल संवादको क्रममा मन्त्री कार्कीले पहिलो चरणमा खुकुलो बनाइएको भए पनि बीचमा कडाई गरेकाले अब खुकुलो पार्न लागेको बताएका छन्। अहिलेसम्म कडा लकडाउन रहेको अवस्थामा हामी बिस्तारै खुकुलो बनाएर जाने तयारीमा छौं। मन्त्री कार्कीले भने पूरा खुला भने हुँदैन, बजारलाई खुकुलो पारिने हो, स्वास्थ्य मापदण्डलाई कडाई गरिन्छ भन्दै उनले भनेका छन्। सधैँको लकडाउनका कारण दैनिक ज्याला मजदुरी गरेर खाने मजदुरहरू समस्यामा परेको बारेमा जानकारी दिँदै उनले बजारलाई केही सजिलो पार्दै जाँदा राहत मिल्ने बताएका छन्। कोरोना नियन्त्रण गर्न सक्ने अवस्था हुँदाहुँदै पनि केही हतारोका कारण आतिको बताउँदै उनले मृत्युदर 81 बढ्दा सबैमा त्रास सिर्जना भएको मन्त्री कार्कीले बताएका छन्। कोभिड संक्रमण नियन्त्रणमा पालिका र प्रदेश सरकार सफल भएको समेत दावी गरिएको छ। त्यसैगरी निषेधाज्ञा लम्बिँदै जाँदा नागरिकलाई पालिकाहरूले राहत वितरण गर्ने समेत तयारी थालेका छन्। नगरपालिकाले स्थानीय उद्योगी सहयोगमा केही व्यक्तिहरूलाई राहत बाँडिसकेको छ भने कतिपय पालिकाहरू राहत बाँड्नु हुँदैन भन्नेमा देखिएका छन्। विशेष गरी निषेधाज्ञा खुकुलो बनाउने तयारी गरिएको छ भने राहतमा राजनीति हुन नदिने समेत बताइएको छ। आउनु खबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा आजको मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशमा पश्चिमी वायु र स्थानीय वायुको सामान्य प्रभाव रहेको छ। देशका पहाडी भूभागमा थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहितका हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 का 1-2 स्थानमा मेघगर्जन सहित चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ भने हाल देशमा पश्चिमी वायु र स्थानीय वायुको सामान्य प्रभाव रहेको र देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रहेको महाशाखाले जनाएको छ। हाल देशमा पश्चिमी वायु र स्थानीय वायुको सामान्य प्रभाव समेत रहेको छ। त्यसैगरी आज देशभरका विभिन्न ठाउँहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको समेत बताइएको हो। आउनु खबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, वीरगञ्ज महानगरपालिकाले असार 1 गतेदेखि क्रमिक रूपमा विद्यालय खोल्ने निर्णय गरेको छ। महानगरपालिकाले असार 1 गतेदेखि विद्यार्थीको उपस्थितिमा कक्षा 8 देखि 12 सम्म कक्षा सञ्चालन गर्न लागेको हो। बालबालिकाको शैक्षिक क्षतिलाई मध्यनजर गर्दै क्रमिक रूपमा विद्यालय सञ्चालन गर्न लागेको महानगरपालिकाको तर्क रहेको छ। शैक्षिक प्रशासन महाशाखाका प्रमुख अरविन्द लाल कणले सबै सामुदायिक तथा संस्थागत विद्यालयहरूमा पत्राचार गर्दै असार 1 गतेदेखि विद्यालय सञ्चालन गर्न आह्वान गरेका छन्। विद्यालय सञ्चालन गर्दा 7वटा शर्तहरू पालना गर्नुपर्ने पत्रमा उल्लेख गरिएको छ भने विद्यालयमा भौतिक उपस्थिति गराई पठन पाठन गर्दा विद्यार्थीहरूको अभिभावकहरूबाट लिखित सहमति लिने र स्वास्थ्य सुरक्षाका मापदण्डहरू मास्क, साबुन पानीले हात धुने व्यवस्था गर्ने, सेनिटाइजर, भौतिक दूरी, थर्मल गनले ज्वरो नाप्ने आदि अनिवार्य पालना गर्नुपर्ने छ भन्दै बताइएको छ। त्यस्तै अर्को सूचना जारी नहुन्जेल सवारी साधन सञ्चालन गर्न नपाइने, शिक्षण सिकाइका वैकल्पिक उपायहरू विद्यालय र अभिभावकहरू बीच सहमति गरी लागू गर्ने असार 1 गतेदेखि 7 गतेसम्म भर्ना लगायतका व्यवस्थापकीय कार्य गराउने समेत बताइएको छ। विशेष गरी वीरगञ्जमा असार 1 गतेदेखि विद्यालय सञ्चालन गरिने बताइएको छ। त्यसैगरी दर्शकवृन्द, अब बाँकी रहेको कुरा विद्यार्थीहरूको परीक्षा सम्बन्धी। नेपाल सरकारले एसई को परीक्षा भन्दै आन्तरिक मूल्याङ्कनबाट गर्ने बताएको छ र अरू विद्यार्थीको परीक्षा सम्बन्धी कुनै पनि अहिलेसम्म अपडेट आएको छैन। यसबारेमा थप केही अपडेट आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। आउनु खबरको समाचार तर्फ लागौं।
दर्शकबन्धु, सरकारबाट बाहिरिएका स्वास्थ्य जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले मन्त्री परिषद विस्तार हुँदा आफ्नो वरियता नमिलेकाले बाहिरिएको बताएका छन्। मन्त्रालयबाट बाहिरिएपछि पत्रकारसँग कुरा गर्दै उनले वरियताको प्रतिक्रिया दिएका हुन्। वरियता नमिलेको कारण म आफै हटेको हुँ, यसबारे धेरै बोल्न चाहन्न भन्दै उनले भनेका छन्। उनले आफू मन्त्रीबाट बाहिरिए पनि भारतबाट रोकिएको कोरोना भाइरस विरुद्धको खोप 2 साताभित्रै आइपुग्ने बताएका छन् र उनले सरकारबाट बिदा हुँदै गर्दा बाँकी खोप ल्याउने जिम्मेवारी पूरा गरेको समेत बताएका छन्। खरिद गरेको खोप पठाउन पहल गरिरहेको थिए, अबको 2 हप्तामा आउने कुरा भएको छ भन्दै मन्त्री त्रिपाठीले बताएका छन्। चीनबाट 20 लाख डोज खोप खरिदको वार्ता अन्तिम चरणमा पुगेको समेत त्रिपाठीले बताउनु भएको छ भने कोभिसिल्ड खोप निर्यातमा सेरम इन्स्टिच्युट अफ इन्डियासँग खरिद सम्झौता भइसकेको 20 लाख डोज मध्ये 10 लाख डोज खोप अहिले पनि आउन बाँकी रहेको छ। त्यो सँगसँगै अन्य खोप र स्वास्थ्य सामग्री दिन भारत सकारात्मक रहेको भन्दै त्रिपाठीले बताउनु भएको छ। विशेष गरी वरियता नमिलेकाले मन्त्री परिषदबाट बाहिरिए भन्दै स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले बताउनु भएको छ। आउनु अर्को समाचार तर्फला आगौं। दर्शकबन्धु, प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार मन्त्री परिषद पुनर्गठन गरेका छन्। तपाईहरुलाई थाहा नै छ, हामीले तपाईहरुलाई पहिलेको रिपोर्टमा पनि यसबारेमा जानकारी दिइसकेका छौं। जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षलाई सरकारमा सामेल गर्दै केपी ओलीले 17 सदस्यीय मन्त्रीमण्डल गठन गरेका हुन्। ती 16-17 जना मन्त्री आखिर को हुन् त? आउनुस् तपाईहरुलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकबन्धु, पहिलोमा विष्णु प्रसाद पौडेल उपप्रधान तथा अर्थमन्त्री, त्यसैगरी राजेन्द्र महतो उपप्रधान तथा शहरी विकास मन्त्री, त्यसैगरी रघुवीर महासेठ उपप्रधान तथा परराष्ट्र मन्त्री, शेरबहादुर तामाङ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, कृष्णगोपाल श्रेष्ठ शिक्षा तथा विज्ञान प्रविधि मन्त्री, वसन्त कुमार नेम्बाङ भौतिक पूर्वाधार तथा यातायात मन्त्री, लीलानाथ श्रेष्ठ कानून न्याय तथा संसदीय मामिला मन्त्री, त्यसैगरी शरद सिंह भण्डारी ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री, अनिल झा खानेपानी मन्त्री, त्यसैगरी विमल श्रीवास्तव श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, त्यसैगरी उमाशंकर अगरिया सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री, लक्ष्मणलाल कर्ण भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री, त्यसैगरी चन्द्र चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, त्यसैगरी इक्बाल मिया युवा तथा खेलकुद मन्त्री, चन्द्रकान्त चौधरी राज्य ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री, त्यसैगरी रेणुका गुरुङ महिला बालबालिका तथा ज्येष्ठ नागरिक राज्य मन्त्री सहित केपी ओली सरकारमा यी 16 मन्त्रीलाई नियुक्त गरिएको हो। आउनु सभाको समाचार तर्फला आगौं। दर्शकबन्धु, जसपाको महन्त ठाकुर र राजेन्द्र महतो पछि शुक्रबार सरकारमा सहभागी भएपछि सोही पार्टीका अर्का नेता डाक्टर बाबुराम भट्टराईले नाकाबन्दी कट्टर समर्थक र विरोधीको सालनाल कहाँ जोडिएको रहेछ भनेर प्रश्न गरेका छन्। सामाजिक सञ्जाल ट्विटरमा नेता भट्टराईले 100 प्रश्न भन्दै लेखेका छन्। अन्तर्राष्ट्रवादको नारा दिएर पहाडी मतदाता ठग्ने र क्षेत्रीयतावादको कुरा गरेर मधेसी मतदातामा ठग्ने कसरी एकै ठाउँ भन्दै उनले बताएका छन्। उनले अर्को प्रश्न पनि गरेका छन्। संविधान जारी हुँदा दीपावली गर्ने र ब्ल्याकआउट गर्नेको घाँटी कसरी जोडियो भन्दै उनले प्रश्न गरेका हुन्। विशेष गरी नाकाबन्दीको समर्थक र विरोधी कसरी एकै ठाउँमा भए भन्दै बाबुरामले प्रश्न गरेका हुन्। आउनु सभाको समाचार तर्फला आगौं। दर्शकबन्धु, नेकपा एमालेबाट निष्कासित नेताद्वय झलनाथ खनाल र माधव नेपाल समूहको स्थायी कमिटी बैठक बस्ने बताइएको छ। बिहीबार र शुक्रबार बसेको केन्द्रीय कमिटीको बैठकको समीक्षा गर्न स्थायी कमिटी बैठक बस्न लागेको हो भने भर्चुअल माध्यमबाट मध्याह्न 12 बजे बैठक बसेको स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साकेले जानकारी दिनुभएको छ। 2 दिनसम्म चलेको केन्द्रीय कार्य कमिटीको बैठकमा नयाँ पार्टी दर्ता गरेर अघि बढ्नेदेखि एकताको प्रयास गर्दै सर्वोच्च अदालतको निर्णय कुर्ने बारे छलफल भएको थियो। विशेष गरी एमालेबाट निष्कासित नेताद्वय झलनाथ खनाल र माधव नेपाल समूहको स्थायी कमिटी बैठक बसेको छ। आउनु सभाको समाचार तर्फला आगौं। दर्शकबन्धु, राष्ट्रपति विद्यादेवी भण्डारीले विश्व वातावरण दिवसलाई नेपालको संविधानले प्रदत्त गरेको स्वच्छ वातावरणमा बाँच्न पाउने हकलाई सार्थक बनाउनका लागि प्रण गर्ने दिनका रूपमा लिनुपर्ने बताएकी छन्। सबैले आफू वरिपरि रहेको वातावरण सुधार गर्ने तथा वायु, जल एवं भूमि प्रदूषणबाट परिरहेको असर कम गर्न नेपालले विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा राखेका विषय र गरेका प्रतिबद्धता कार्यान्वयन गर्नका लागि दिवसकले थप उत्प्रेरणा दिने विश्वास छ भन्दै उनले बताएकी छिन्। मानिसले गरेका प्राकृतिक स्रोतको अत्याधिक दोहनका कारण वरिपरिको पारिस्थितिकीय प्रणाली नै असन्तुलन उत्पन्न भएकाले त्यसलाई पुनर्स्थापना गर्दै प्रकृतिमुखी जीवनशैली अपनाउँदै वातावरण सुधारका लागि गतिविधि प्रवर्धन गर्न पनि राष्ट्रपतिले सबैमा आह्वान गरेकी छिन्। विशेष गरी स्वच्छ वातावरणमा बाँच्न पाउनुपर्छ भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले भनेकी छिन्। आउनु सभाको समाचार तर्फला आगौं। दर्शकबन्धु, भारतीय एसएसबीको अवरोधका कारण कञ्चनपुरमा झण्डै 1.5 वर्षदेखि हुलाकी सडक निर्माणको काम प्रभावित भएको छ। 2073 सालदेखि निर्माण कार्य थालेको पुनर्वास नगरपालिकाको मोहना पुलदेखि बेतकोट नगरपालिकाले दैजीसम्मको 62 किलोमिटर खण्डमध्ये बेलौरी क्षेत्रमा भारतीय एसएसबीको अवरोधका कारण काम रोकिएको छ। स्थानीय प्रशासनबाट समस्या समाधानको लागि गरेको पहल सफल नभएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कागजात माग गरेको छ। विशेष गरी कञ्चनपुरमा हुलाकी राजमार्ग निर्माणमा भारतीय पक्षले अवरोध गरेको छ भने प्रधानमन्त्री कार्यालयले कागजात माग गरेको छ। आउनु सभाको समाचार तर्फला आगौं। दर्शकबन्धु, नेकपा एमालेको माधव कुमार नेपाल समूहले पार्टी एकता जोगाउन अन्तिम समयसम्म प्रयास गर्ने निर्णय गरेको छ। तर अध्यक्ष केपी शर्मा ओली पक्षसँग हुने वार्तालाई धेरै समयसम्म लम्ब्याउन नहुने नेताहरूको जोड भएको छ। बिहीबार र शुक्रबार गरी 2 दिनसम्म चलेको नेपाल समूहका केन्द्रीय सदस्यहरूको भर्चुअल बैठकले पार्टी एकता जोगाउन प्रयत्न गर्ने निर्णय गरेको हो भने एमालेलाई 2 जेठ 2075 अगाडिकै अवस्थामा लैजाँदा एकता जोग्ने निष्कर्ष निकालेको केन्द्रीय सदस्य निरज आचार्यले जानकारी दिनुभएको छ। वार्ताको ढोकाहरू खुला राख्ने निर्णय भएको छ, तर अहिले चलिरहेको अनौपचारिक वार्ताहरू अन्तर्काल
नेपालसम्म झुन्डाइरहनु हुन्न भन्ने निर्णय भएको बताउँदै उनले भनेका छन्। विशेष गरी एकताको प्रयास गर्ने तर वार्ता नलम्ब्याउने भन्दै माधव नेपाल समूहको निचोड रहेको छ। आउनु अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, नवनियुक्त सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशंकर अरगरियाले जनकपुर धाम स्थित जानकी मन्दिर क्षेत्रलाई विश्व सम्पदा सूचीमा समावेश गर्नका निम्ति अध्ययन गर्न समिति बनाएका छन्। मन्त्री नियुक्त भएपछि पदभार ग्रहण गर्ने बित्तिकै पहिलो निर्णय गर्दै मन्त्री अरगरियाले जानकी मन्दिर क्षेत्रलाई विश्व सम्पदा सूचीमा समावेश गर्नका लागि अध्ययन गर्न पुरातत्व विभागका महानिर्देशक दामोदर गौतमको संयोजकतामा समिति गठन गरेका हुन्। विशेष गरी जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा राख्ने बारे अध्ययन गर्न समिति गठन गरिएको छ। आउनु अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा यातायात सम्बन्धी र एयरपोर्ट सम्बन्धी पनि केही जानकारी दिन चाहे। दर्शकवृन्द, अहिले एयरपोर्ट 4 देशका लागि खोलिएको छ। भारत, चीन, कतार लगायतका देशहरुमा नियमित उडान खोलिएको छ भने तपाईहरु त्यो देशमा हुनुहुन्छ भने नेपाल आउन सक्नुहुनेछ र नेपालबाट ती देशहरुमा जान सक्नुहुनेछ। त्यसैगरी आन्तरिक उडान र अन्य देशहरुको उडान सम्बन्धी भने नेपाल सरकारले कुनै सूचना प्रकाशित गरेको छैन। यसबारेमा थप केही सूचना आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। त्यसैगरी अब यातायात सम्बन्धी कुरा गरौं। दर्शकवृन्द, नेपाल सरकारले अहिले नेपालभर यातायात थपनै पारेको छ। अत्यावश्यक सवारी साधन भने चलाउन दिएको छ। यसबारेमा तपाईहरुलाई हामीले पहिलेका रिपोर्टहरुमा पनि जानकारी दिइसकेका छौं। तपाईहरुले स्थानीय प्रशासनबाट पत्र लिएर एक जिल्लाबाट अर्को जिल्लामा पनि जान सक्नुहुनेछ। तर अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन पनि सबैमा आग्रह गरिएको छ। र साथमा कुनै जिल्लामा सवारीमा जोरबुजुर प्रणाली लागू गरी सवारी चल्न दिएको छ भने त्यसैगरी नेपाल सरकारले अहिलेसम्म नेपालभर यातायात खोल्ने सम्बन्धी र सवारीमा जोरबुजुर प्रणाली लागू गर्ने सम्बन्धी कुनै पनि नियम बनाएको छैन। यसबारेमा थप केही जानकारी आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। दर्शकवृन्द, यससँगै